nepalnews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रथम गणतन्त्र दिवस मनाइएको, नयाँ मन्त्री परिषद गठनमा ढिलाइ भएको लगायतका समाचारहरूलाई प्रमुखताका साथ छापेका छन्। नयाँ संविधान निर्माणबाट गणतन्त्रको जग बलियो हुने समाचारमा गोर्खापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले नयाँ संविधानको निर्माणबाट संघीय लोकतान्त्रिक गणतन्त्रको जग बलियो हुने र सबै खाले द्वन्द्वको सफलताका साथ व्यवस्थापन हुने बताउनु भएको छ। प्रथम गणतन्त्र दिवसको अवसरमा शुक्रबार सैनिक मञ्च टोली खेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले गणतन्त्रले समानता र न्यायको अनुभूति गराउन सक्नुपर्छ भन्नुभयो। काङ्ग्रेसले आज निर्णय गर्ने सहरबाटै शान्तिपूर्ण संघर्ष प्रचण्ड, गणतन्त्र स्तम्भ शिलान्यास, विधेयक हलपत्र, चार दलद्वारा गच्छदारलाई मान्यता शीर्षकका समाचारलाई पनि सोही पत्रिकाले छापेको छ। सहकार्यका लागि नेपालको आग्रह समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले दलहरू बीच असमझदारी बढ्दै गएमा नयाँ संविधान निर्माण गर्न, गणतन्त्रको सुदृढीकरण गर्न र शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन नसकिने सहकार्यका लागि आह्वान गर्नुभएको छ। गणतन्त्र दिवसका अवसरमा शुक्रबार सैनिक मञ्च टोली खेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै यस्तो आग्रह गर्नुभएको हो। सोही पत्रिकाले फोरमबाट गच्छदारले नेतृत्व गर्ने र धरहरा भन्दा अग्लो होला त गणतन्त्र स्तम्भ शीर्षकमा पनि समाचार छापेको छ। काङ्ग्रेस विवाद चर्कियो, दुई महामन्त्रीको फरक प्रस्ताव शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, वर्तमान सरकार गठनमा महत्वपूर्ण भूमिका रहेका नेपाली काङ्ग्रेस सरकारमा सहभागी हुने वा नहुने भने निर्णय गर्न शुक्रबारदेखि प्रारम्भ भएको केन्द्रीय समितिको बैठकमा दुई महामन्त्रीका फरक फरक प्रस्ताव प्रस्तुत गरिएपछि पार्टी सरकारमा जाने वा नजाने विषयमा बहस सुरु भएको छ। महामन्त्री कुलबहादुर गुरुङले पार्टी सरकारमा सहभागी हुने वा बाहिरबाटै समर्थन गर्ने र महामन्त्री विमलेन्द्र निधिले भने पार्टी सरकारमा सहभागी हुनुपर्ने र को सरकारमा जाने निर्णय गर्नुपर्ने प्रस्ताव गरिएको छ। सोही पत्रिकाले गच्छदारको पत्रलाई मान्यता, दलहरू बीच समझदारी नभए शान्ति प्रक्रियालाई खतरा, प्रधानमन्त्री र नेपाललाई उद्घाटनको हतारो शीर्षकका समाचार पनि छापेको छ। तानातान समाचारमा कान्तिपुर लेख्छ, नयाँ सरकार गठन गर्ने विषयमा दलहरू बीच मन्त्रालय भागभण्डामा कुरा मिल्न सकेको छैन। सरकारको नेतृत्व गरेको एमालेको रोजाइमा शक्तिशाली मन्त्रालय, काङ्ग्रेसको जनसम्पर्क हुने मन्त्रालय र फोरमले समानुपातिक बाँडफाँडको आधारमा मन्त्रालय खोजेको छ। उस्तै छ थवाङ र धोतीको साटो सुट शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। फोरमबाट गच्छदारलाई लिने सहमति समाचारमा नागरिकको शनिवारीय अङ्क लेख्छ, नयाँ सत्ता गठबन्धनका प्रमुख दलहरूले मधेसी जनाधिकार फोरमबाट विजय कुमार गच्छदार नेतृत्वको टोलीलाई मन्त्री परिषदमा लिने सहमति गरेका छन्। एमाले, काङ्ग्रेस, तमलोपा र सद्भावनाले शुक्रबार प्रधानमन्त्री माधव कुमार नेपालको निजी निवास कोटेश्वरमा मन्त्री परिषद विस्तारबारे छलफल गर्दा फोरमबाट गच्छदार नेतृत्वको समूहलाई तोकिए अनुसार छवटा मन्त्रालय दिने टुङ्गो लगाएका हुन्। सोही पत्रिकाले मन्त्रालय तानातान र गणतन्त्र दिवसमा राजधानी अस्तव्यस्त समाचारलाई पनि छापेको छ। अनमिन किन विवादमा पर्छ शीर्षकमा नयाँ पत्रिकाले शनिवारीय अङ्क प्रकाशित गरेको छ। नेपालको शान्ति प्रक्रियामा रेफ्री बनेर भित्रिएको संयुक्त राष्ट्र संघीय मिसन अनमिन पटक पटक विवादमा फस्दै आएको छ। विवादकै कारण अनमिनलाई हेर्ने दलहरूको दृष्टिकोणमा समेत एकरूपता देखिँदैन। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।